हेलो गाइज वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ आजभोलि निकै कोभिडको कहर चलिरहेको छ जस्तो इन्डियामा पनि नेटवर्क नि हेर्न सक्नुहुन्छ कोभिडको कारणले अक्सिजन नपाएर बाँच्ने मान्छेहरू पनि बाँचेको छैनन् अक्सिजनको सर्टेजको कारणले त्यो कारणले सबैभन्दा राम्रो भनेको चाहिँ आफ्नो सुरक्षा गरेको हो अब सुरक्षा गर्दा गर्दै पनि कतार सर्छ कतार त्यो पत्तै हुन्न हेर्नुहोस् अब भित्रभित्र हामी माथि पनि सरेको हुनसक्छ त्यो त अब इम्युन सिस्टमले अथवा हाम्रो जिउले पचाउन सक्यो भने पचाइहाल्छ नत्र भने त देखिने चाहिँ हुन्छ तर बेसिक कुरा चाहिँ कसरी अब पत्ता लगाउने भनेर हामीले नेटमा रिसर्च गर्दाखेरि चाहिँ मैले सामान्य दुई चारवटा कुरा देखेको थिएँ जस्तो यो हाम्रो अक्सी अक्सिमिटर भन्छ फिङ्गर टिप पल्स अक्सिमिटर भन्छ यो ल्याएको छु यिनको अनबक्सिङ गर्छु एउटा चाहिँ हाम्रो थर्मोमिटर अथवा यो जिउको तात्काम ज्वरो आ नआएको अनि त्यसपछि भ्याक्सहरू पनि लगाउने गरिरहनु होला सामान्य के भन्छन् यो युज गर्दा केही फरक पर्दैन नर्मल्ली हजुरहरू सुत्नुभन्दा अघि उठ्नुभन्दा अघि अब जिउ सिउ दुखेमा अथवा टाउको दुखेमा पनि भ्याक्स लगाउन सक्नुहुन्छ अनि बोजोमेन्टको बाफ लिँदा चाहिँ एकदम राम्रो हुन्छ अहिले बोजोमेन्ट मसँग अन् रहेनछ एभाइलेबल यो चाहिँ हाम्रो ब्याग्सहरू युज गर्ने अनि त्यसपछि सेनिटाइजर डिटोलको जस्तो यो डिटोलको सेनिटाइजर चाहिँ हजुरको लगभग पच्चिस रुपियाँ आइसी भनेपछि चालिस रुपियाँमा आउँछ अरूभन्दा अलिकति चिपै छ सस्तै छ सस्तोमा अब राम्रो भनेपछि डिटोल ब्रान्ड भनेर त हजुरहरू सबैलाई था। चाहिँ थाहा छ अब ब्रान्डले चाहिँ राम्रो बनायो त हामीलाई के जान होइन तर पनि डिटोल ब्रान्ड चाहिँ अरू ब्रान्डभन्दा चाहिँ डिटोलले सिम्पल तर सेनिटाइजर बनाउँछ जस्तो सस्तोमा ठुलो बत्तर भने हजुरको चार सयमै जाइहाल्छ आधा लिटरको अनि त्यसपछि यो चाहिँ हाम्रो डिहाइड्रेट एल्कोहल पनि युज गर्न सक्छौँ जस्तो यो चाहिँ इथिनेर लेखिरहेछ एल्कोहल छ जस्तो इथनोल यो पनि हो यसले पनि युज गर्न सकिन्छ यो चाहिँ हाम्रो चिप पर्ने भयो सस्तो पर्ने भयो अनि यो पनि त्यही एल्कोहलै हो मैले चाहिँ यही रेक्टिफाइड स्पिरिटले पनि गर्न सक्छ सेनिटाइजर पाउनु भएन भने चाहिँ हजुरले सस्तो पनि पर्ने भयो यो चाहिँ अरू पर्पजको लागि बनाओ सेनिटाइजरको लागि चाहिँ होइन अलिक ड्राई स्किन गराइदिन्छ तर सेनिटाइजर बनाउनेको फर्मुलाहरू पनि यसैबाट अब नर्मल्ली बन्ने छ हो त्यो कारणले यो पनि हाम्रो जसरी पनि त्यसको ओइल पदार्थ अथवा त्यसको प्रोटिन लेयरलाई पर्ने हुन्छ अथवा पर्ने हुन्छ त्यसको लागि चाहिँ यो पनि युज गर्नु सस्तोमा राम्रो भनेपछि स्प्रिड पनि युज गर्न सक्नुहुन्छ लगभग एक सय पचासमा एक सय चालिसमा आइहाल्छ यो चाहिँ चा, फोर हन्ड्रेड एमएल एक सय तिस एक सय चालिस यसमा चाहिँ हजुरले ग्लेसरिन युज गर्न पनि मिल्छ अनि एलोभेराको जेल छ त्यो पनि युज हालेर मिक्स गरेर पनि गराउनु सक्नुहुन्छ होइन भने अब त हजुरलाई चाहिँ अब रेडिमेड चाहिएको छ सेनिटाइजर भनेपछि डिटोलको युज गर्न सक्नुहुन्छ होइन त्यो कारणले अनि त्यसपछि जिन्जर हालेको चिया पनि पिउने गर्नुहोस् किनभने मरिजहरू हालेको आफ्नो शरीरलाई सकेसम्म गरम गर्ने कोसिस गर्नुहोस् जस्तो बाहिरबाट गरम नै कि कपडा लगाएर गरम नै कि हजुरको इन्टरनेल्ली के भन्छन् हाम्रो वार्म राख्नु पऱ्यो शरीरलाई र के भन्छन् भाइरससँग फाइट गर्नको लागि के भन्छन् तिलो बनाउनु पऱ्यो जस्तै यिनी कुराहरू गर्नु होला मैले ला साइड लगाउँछु यिन चाहिँ एउटा बेसिक मैले भन्न खोजेको चाहिँ मैले चाहिँ के गरिरहेको भनेर भनेर यिन युज सेनिटाइजरले सधैँभरि उ गर्ने माक्स लगाउनु होला माक्स पनि अब यस्तो सर्जिकल माक्स पनि विभिन्न किसिमको हुन्छ अलि हेभी होला राम्रो क्वालिटीको लगाउनु होला किनभने अझ एन नाइन्टी फाइभ मार्क्स पाउँछ पनि एन नाइन्टी फाइभ यसमा र यसमै चाहिँ फरक छ यो अलिकति सस्तो हो एक सय बिस रुपियाँको फिफ्टी पिस भनेपछि यो चाहिँ दुई सय रुपियाँको फिफ्टी पिस आउँछ एक सय अस्सी दुई सय रुपियाँ अझ योभन्दा पनि राम्रो राम्रो आउँछ अन्त पाइयो त एन नाइन्टी फाइभ मार्क्सै लगाउँदाखेरि राम्रो हुन्छ आज चाहिँ मैले खास चाहिँ अनबक्सिङ चाहिँ यिन दुइटाको जस्तो हामीले घरमा चाहिँ बेसिक कुरा चाहिँ कस्तो भन्दाखेरि आजभोलि कोभिड लागेको कारणले डक्टरहरूले खासै चेक गरिदिनु हुन्न ज्वरो सोरो चेक गरिदिनुहुन्न सिम्पल यो तिन सय पचास चार सय रुपियाँ चाहिँ पर्छ डिजिटल थर्मोमिटर भन्छ यो डिजिटल थर्मोमिटर लिएर हजुरले सिम्पल घरमा पनि चेक गर्न सक्नुहुन्छ नर्मली यसलाई चेक कसरी गर्ने भनेपछि म देखाउँछु जस्तो खै हात ल्याउनुहोस् त जस्तै यो हात भयो अब यो एउटा काखीमा काखीमा राख्ने मैले चाहिँ एउटा नमुना मात्र देखाउनु लागेको जस्तो यहाँनिर अन गर्नुहोस् अन गरिसकेपछि यहाँ डिस्प्ले देखाउँछ डिस्प्ले देखायो ये ये चा। ये। ये यो चाहिँ थर्मोमिटर यो चाहिँ अब काखीमा अथवा मुखमा राख्न सक्नुहुन्छ नर्मल्ली मैले हातमै राख्न लागेँ अहिले चाहिँ एउटा टेस्टिङ लागि मात्रै हो यहाँनिर अब बिस्तारै यसको तातक्रम बढ्दै जान्छ बढ्दै गइरहेको छ र यसले बिपिङ साउन्ड दिन्छ जस्तो अब हजुरको हल्का यसले चाहिँ हाम्रो नर्मल बडी टेम्परेचर भनेको नाइन्टी सेभेन पोइन्ट एट हुन्छ अथवा सन्तानब्बे पोइन्ट हुन्छ त्योभन्दा जस्तो बढी गएपछि एक सय दुई डिग्री एक सय चार भएपछि एकदम डक्टरको सल्लाह लिनुपर्ने हुन्छ नर्मल कामको लागि पनि हामी हस्पिटल जाँदाखेरि कोभिड सर्ने पनि डर हुने भयो त्यो कारणले भिर काम हामी सकेसम्म जाने होइन त्यो कारणले यही एउटा यो हाम्रो जुन मेडिकल सपमा पनि पाइन्छ नभए यो के भन्छ औषधीको सामान बेच्ने पसलहरू पनि पाउँछ त्यहाँ गएर पर्चेस गर्न सक्नुहुन्छ धेरै महँगो पनि पर्दैन आफ्नो ज्यान छ त सबै छ त्यो त्यो कारणले होला त्यही तिन सय पचास चार सय रुपियाँ मानै सय पर्ला होइन त्यो कारणले यसलाई पर्चेस गर्नुहोस् यस्तै गरी यसमा राखिरहनुहोस् यसले अटोमेटिक जस्तो एउटा म्याक्सिमम् टेम्परेचर गइसकेपछि चाहिँ हजुरको यसले आफै बिपिङ साउन्ड दिन्छ जस्तो त्योभन्दा बढी छैन भनेर यो हातमा गरेको छु यसमा चाहिँ हुन्न खास यो चाहिँ हाम्रो काखीको मुनि अनि त्यसपछि केटाकेटीको के भन्छ के मुख मुभमेन्ट राखिदिनु सकिन्छ यसलाई चाहिँ सेनिटाइज गरेर मात्रै युज गर्नु होला किनभने यसमा पनि भाइरस हुनसक्छ अब ए, एक एकैजनाले युज गर्नु छ आफ्नो पर्सनल्ली हो भने त अब के भन्न सकिन्छ तर सबैसम्म सेनिटाइज गर्ने यस्तो अवस्था छ अनि अर्को अक्सी पल्स मिटर छ यसको पनि मैले कसरी युज गर्ने भनेर देखाउँछु जस्तो यसले चाहिँ अक्सिजन लेभल हाम्रो कोभिडको पेसेन्टमा इन दुइटा एकदम युज हुन्छ यिनी कोभिड भने कोभिडै पत्ता लगाउँदैन कि जस जस्तो हामीले चाहिँ अब घरमा हुँदैन त्यसको लागि चाहिँ हामीले मेडिकल हेल्प लिनै पर्छ भन्ने चा कुरामा चाहिँ यिनले जनाउँछ जस्तो नर्मली ज्वरो स्वरो आयो भने हामी अब त्यहाँ जान सकेसम्म घरमै उपचार गर्ने किनभने त्यहाँ त बेड बेड पाउनु पनि गाह्रो छ अक्सिजन पाउनु पनि गाह्रो छ त्यो कारणले त्यही भएर भन्छु यिनी भेक्सहरू लगाउने अनि त्यसपछि भ्याक्सहरू लगाउने अनि त्यसपछि तातो पानी खाने अनि मरिच हालेको अनि बेसार हालेको अनि लडे के के भन्छ है त्यो मेडिकल जस्तो हर्बल चिजहरू खाने त्यो खाइसकेपछि चाहिँ यिनी औषधी घरमै उपचार गरिरहने यो नर्मल्ली अब एकछिनमा गर्न पर्ने एकछिन गर्नुपर्ने तर हल्का भेरिएन्ट भइरहेछ जस्तै आफै पि पी पिपि पिपी गर्नु जान्छ कि जस्तो हल्का ए हल्का मिस्टेक हुनसक्छ तलको है नभए यसरी चपक्क पक्कै यसलाई यसरी चपक्क पक्क इ यसले घडी बजे जस्तो गऱ्यो अब योभन्दा बढी गएन नाइन्टी यो चाहिँ हाम्रो हातमाको लागि खास गरी काखीमा हुने पनि नाइन्टी सेभेन त्यो अब ज्वरो आएको छ भने चाहिँ हाम्रो नाइन्टी सेभेन पोइन्ट फाइभ एटभन्दा बढी नै हुन्छ जस्तो त्योभन्दा बढी हुन्छ जस्तो सय डिग्री एक सय दुई डिग्री हुन्छ अनि त्यसपछि हामीले यसलाई यो अझै बढ्दैछ यो हातमा हामीले चपक्क पकर्दाखेरि चाहिँ अझै बढ्दैछ जस्तो यो चाहिँ हाम्रो नर्मल त्यही कारणले भयो जस्तो अब यसलाई अप गरौँ यो चाहिँ ज्वरो पत्ता लगाउनको लागि हो अनि युजर म्यानुअलमा पनि पढ्न सक्नुहुन्छ के कस्तो लेखाएको छ भनेर अनि अब मैले चाहिँ यो अनबक्सिङ छ यो अक्सी पल्स मिटरको यसको चाहिँ पहिला बाहिर फर के के छ चा भनेर चाहिँ जस्तो अक्सिजन सेचुरेसन र पल्स रेट यसले दुइटा पत्ता लगाउँछ अर्को यो अलि राम्रो खालिले फेरि हजुरको कति सास फेऱ्यो भनेर पनि पत्ता लगाउँछ यो पढ्न सक्नुहुन्छ पोर्टेबल स्पोर्ट चेक मोनिटरिङ अब सबै पढ्न सक्नुहुन्छ जस्तो यसको ब्युटी विभिन्न मोडल छ यो चाहिँ चाहिनेज हो यो चाहिँ मलाई त्यही तिन हजार जति अरे सरी सत्ताइस अठाइस सय त अथवा तिन हजार जति परेको डाइरेक्ट मगाएको त्यो कारणले अब विभिन्न ब्रान्डको पाउन सक्नुहुन्छ हजुरले तिन हजारसम्म परिहाल्छ यो अब चाहिँ अब अनबक्सिङ गर्न गइरहेको छु अब यसको भित्र के के छ भनेपछि है यसलाई यसो खोलाम त यसलाई चाहिँ कसरी युज गर्ने भनेर पनि देखाउँछु जस्तै यो लङ भिडियो हुनसक्छ सर्ट भिडियो पनि म हाल्न सक्छु यो सम्बन्धी चाहिँ अब म लङ भिडियोमै गराएको छु जस्तो यसको युजर म्यानुअल अब कुन कुन मोडलको भनेपछि ए मोडलको यो चाहिँ अनि यो युजर म्यानुअल पढ्न सक्नुहुन्छ अनि त्यसपछि के के आएको छ भनेपछि यो भयो अनि अक्सिमिटर हुन्छ एउटा चाहिँ रि यसलाई चाहिँ बाँध्नको लागि जस्तो हातमै झुन्नै रहनको लागि अथवा खस्ला भनेर त्यो हुने भयो अनि ब्याट्री हुन्छ मैले चाहिँ ब्याट्री पहिले पहिले इन्स्टल गरिसकेको छु पहिले हालिसकेको छु अरू चाहिँ खास केही हो नै यो खोल मात्रै हो अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने भनेपछि चाहिँ हजुरको यसले चाहिँ के के पत्ता लगाउँछ भन्दाखेरि हजुरको अक्सिजन लेभल कति छ भनेपछि अब के हो भन्दाखेरि अक्सिजन लेभल यदि हजुरको नाइन्टी फाइभभन्दा मुनि गएपछि चाहिँ अलिकति डेन्जरै छ भन्ने हुन्छ नाइन्टी वानभन्दा तल गएपछि नाइन्टीभन्दा तल गएपछि त अब नाइन्टी वानभन्दा तल गएपछि हजुरले मेडिकल सिक लिनै पर्यो भन्न खोज्या अब औषधि हजुरले लिनै पर्छ सरी डक्टर कहाँ हजुर जानै पर्छ तर नाइन्टी फाइभभन्दा माथि नै हुन्छ हाम्रो नाइन्टी सेभेन नाइन्टी सिक्स नाइन्टी नाइन्टी नाइनसम्म हुन्छ अब हन्ड्रेड त मेरो आएको छैन तर कसरी प्रयोग गर्ने भन्दाखेरि यसलाई अन गर्ने अनि त्यसपछि एउटा आउला कुनै सफा आउँला नङसङ नभएको होला खै नङ नं, नङ नभएको होला अथवा सफा आउँला हो यसरी राखिदिने अनि यहाँ चाहिँ डिस्प्लेमा देखाउँछ डिस्प्लेमा चाहिँ हेर्न सक्छौँ हामीले एसपिओ टू लेखेको चाहिँ अक्सिजन लेभल हो अनि पिआर भनेको चाहिँ पल्स रेट भनेपछि हट कति एक मिनटमा कति गरेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ चाहिँ सेभेन्टी टू जति बिट गरेको छ सेभेन्टी यो त घट्ने बढ्ने भइरहेको छ यो मुटुको धर्कन भनेको चाहिँ पिआर चाहिँ अल्यताको चाहिँ हाम्रो अक्सिजन लेभल चाहिँ यो नाइन्टी नाइन यदि हजुरको यो नाइन्टी नाइनभन्दा मुनि गएर नाइन्टी फाइभसम्म पनि केही फरक पर्दैन त्योभन्दा मुनि गएपछि अलिकति केही प्रब्लम रहेछ शरीरमा भन्न पर्छ र नाइन्टी वानभन्दा मुनि गएपछि चाहिँ हजुरले अनिवार्य रूपमा मेडिकलमा जानै पर्छ अथवा हस्पिटलाइज हुनुपर्ने हुन्छ किनभने त्यो भनेको सिरियस केसमा मात्रै हुने हो तर नर्मल्ली हाम्रो नाइन्टी फाइभभन्दा अघि भएपछि चाहिँ नर्मल छ हाम्रो अक्सिजन लेभल ठिक छ अक्सिजन भनेपछि ब्लडमा अक्सिजन क्यान्सर लेभल ठिक छ भनेर जनाउने नाइन्टी नाइन भनेको एकदम राम्रो हो अनि सिक्स्टी फाइभ यो त हर्ट बिट भयो अनि त्यसपछि हजुरले यसलाई दाबेर अब त्यो उल्टा सुल्टा बनाउन सक्नुहुन्छ यहाँ तिनीहरू हटको पनि यसो सरल र चिन्न चिनल देखाइरहेछ ए जान सक्नुहुन्छ अनि यसलाई यो अटोमेटिक हुन्छ जस्तो बाहिर निकाल्नुभयो नि यसले फिङ्गर आउट भनिदिन्छ फिङ्गर आउट भन्छ यो अटोमेटिक बन्द भइहाल्छ यसलाई चालु गर्नको लागि चाहिँ अटोमेटिक यसरी दाम्रो अहिले चाहिँ हाम्रो यदि हा के भन्छ औँला हालिहाल्यो भने यसको भित्र चाहिँ के हुन्छ भने चाहिँ एउटा सानो ऊ बत्ती बोलेको हुन्छ म देखाउँछु यो चाहिँ हाम्रो वाला हुन्छ यसले चाहिँ हाम्रो जस्तो यहाँ औँलामा पनि ब्लड भेसलहरू हुन्छ कि हामीले नर्मल देखेको हुन्न ब्लड भेसल हुन्छ यसले चाहिँ एकदम ब्लड भेसलमा रगत बगिरहेको अनि त्यसको फटबिट सबै पत्ता लगाउँछ आजको भिडियोमा चा। चाहिँ यति नै छ मैले चाहिँ हल्का फुल्का के भन्छन् यो यो राख्ने बेसिक कुराहरू चाहिँ हजुरले यो थर्मोमिटर एउटा अनि त्यसपछि यो चाहिँ नर्मल्ली राख्नै पर्ने हुन्छ अनि अरू औषधिहरू छ जस्तो प्यारासिटामलहरू अनि त्यसपछि बोजमेन्टहरू चाहिँ नर्मल्ली राख्नै पऱ्यो हजुरहरूले तर यिनी डिभाइसले पनि हजुरको धेरै के भन्छ मद्दत गर्छ जस्तो अहिलेको केसमा चाहिँ हामी हस्पिटल हस्पिटल जान सम्भव छैन जो थो पाएले पनि चेक पनि गरिदिनु हुन्न किनभने सबैलाई डर छ कोभिडको कोसँग हुन्छ के हुन्छ पत्ता हुन्न त्यो कारणले यिनी मिटरहरू चाहिँ राख्न सकिन्छ जस्तो हाम्रो तिन चार हजारमा सबै थोक आइहाल्छ तिन चार हजारमै हजुरको एउटा घरमा नर्मल्ली हामीले पत्ता लगाउने कुराहरू पाइहाल्छौँ अनि यसले चाहिँ कोभिडमा कसरी मद्दत गर्छ भन्दाखेरि कोभिडलेको भनेको फोक्सोसँग रिलेटेड छ र यसले पनि फोक्सो सम्बन्धित घर जग्गा जस्तो हजुरको अक्सिजन लेभल यदि अक्सिजन तान्ने भनेको त फोक्सोले हो त्यो कारणले यदि फोक्सोले राम्रोसँग काम नगरेछ भने अक्सिजन लेभल हाम्रो ब्लडमा कम हुन्छ अनि त्यो कारणले यसले चाहिँ जनाउँछ अक्सिजन लेभल कम छ भनेपछि अलिकति अहिले कोभिडको कारणले यो बढी बिकेको छ यो पल्स अक्सिमिटर भन्ने कुरा अक्सिमिटर भनेपछि अक्सिजन लेभलको मिटर हो अनि त्यो कारणले यो बढी बिकेको छ यसले चाहिँ डबल ट्रिपल एवाला ब्याट्री खान्छ जो सानो रिमोटमा लाग्ने ब्याट्री खान्छ यहाँ पढ्न सक्नुहुन्छ फिङ्गर टिप्स पल्स अक्सिमिटर भनेर छ जा यो जा चाहिँ चाइनिज हो इन्डियनवाला पनि आउँछ इन्डियन लेख्या हुन्छ त्यो कारणले यिनी चाहिँ हजुरले नर्मल्ली घरमा राख्दा चाहिँ केही बिग्रिँदैन किनभने अझ अझ आज, हजुरहरूको आज फोक्सोको सम्बन्धी बिरामी हुनुहुन्छ भने चाहिँ इन्जन अनिवार्य रूपमा राख्नै पर्यो र आजको भिडियोमा चाहिँ यति नै मेरो च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नबुल्नु होला र कोभिडदेखि बस्नु होला सधैँ मास्क लगाउनु होला सेनिटाइजरले हात केन्छन् रब गर्नु होला र साबुन पानीले सकेसम्म साबुन पानीले हात धुने र सबै सकेसम्म त भिड भराकामा जाँदै नजानु होला र आजको भिडियोमा यति नै हस्तो धन्यवाद